ईश्वर जप्ने ओठभन्दा सेवा गर्ने हात नै ठुलो भन्ने उदाहरण दिँदै आज पनि फ्रेन्ड्स फरेभरका सदस्यले यस लकडाउनको समयमा पनि सोनादा क्षेत्रको 34 घर विपन्न परिवारलाई राहत सामग्री वितरण गरेको छ। उक्त वितरण रञ्जिता सुब्बा, प्रणय राई, डोमा तामाङ, परमिला तामाङ, उर्गी भुटिया, ग्याल्बो भुटिया, उर्मिला शेर्पा, पुनम तामाङ शेर्पा आदिको बाहुलीबाट गरियो। यस कार्यको लागि फ्रेन्ड्स फरेभर टिमको तर्फबाट सोनादा पुलिस आउटपोस्टको अधिकारीलाई पनि धन्यवाद दिएको छ। नमस्ते, म उर्मिला शेर्पा, फ्रेन्ड्स फरेभरको कोअर्डिनेटर। आज हामीले आजभन्दा अगाडि पनि हामीले दुई तिनवटा जग्गामा हामीले रिलिफ गरिसकेका छौँ है। आज पनि यहाँ सोनादाको खानाको ग्राउन्डमा हामीले यहाँ बिपिएल क्याटेगोरीहरूलाई हामीले यहाँ राहत सामग्रीहरू हामीले वितरण गरिरहेछौँ। यो चाहिँ हामीलाई यो कहीँबाट पनि पाएको होइन, हामीलाई कसैले फन्ड दिएको पनि होइन, गभर्मेन्टको फन्ड पनि होइन, होइन अब हाम्रो स्पोन्सर पनि कोही पनि हुनुहुन्न है। यो चाहिँ हामी फ्रेन्ड्स फरेभरमा जतिजना पनि सदस्यहरू छौँ हामी सबैजना कन्ट्रिब्युसन गरेर चाहिँ हामीले सबैजनाले मिलेर चाहिँ यो बिपिएल क्याटेगोरीलाई हामीले यो सामानहरू बाँडिरहेछौँ। अझै फेरि पनि हामी अझै निडी पर्सनलाई खोज्दैछौँ, अब हेरेर हामी फेरि निडी पर्सनहरूलाई हामी फेरि नेक्स्टमा पनि हामी बाँड्नेछौँ है। र अब यो फ्रेन्ड्स फरेभरमा चाहिँ अब कसैले हामीलाई स्पोन्सरहरू पनि गरेको छैन, तपाईँहरू जति पनि हुनुहुन्छ अब तपाईँहरूले त्यस्तो नसोचिदिने है, अब हामीलाई कसैले दिँदैछ, कसले फुल दिँदैछ, हो त्यस्तो हाम्रो केही पनि होइन। हामी जतिजना पनि सदस्यहरू यहाँ भएको छौँ हामी सबैजना मिलेर चाहिँ यो कार्य हामीले गरिराखेका छौँ। आज तपाईँहरूले यो जुन सोनादा बजार कतिजना कति फ्यामिलीलाई बाँड्नुभयो? आज हामीले सुनादाको 30 फ्यामिलीहरूलाई बाँडेका छौँ। हजुर हजुर, यो विशेष आज तपाईँहरूले के उहाँहरूलाई वितरण गर्नुभयो? आज हामीले विशेष गरी टमाटर, आलु, प्याज, न्युटेला, तेल होइन, अरू दाल, चाना, साबुनहरू, अरू इत्यादि सामानहरू हामीले वितरण गरिरहेको छ। यो तपाईँहरूको फ्रेन्ड्स फरेभरमा कतिजना सदस्यहरू हुनुहुन्छ अहिले? फिलहाल हाम्रो फ्रेन्ड्स फरेभरमा 15-20 15-20 मिलेर चाहिँ हामी यो कार्य गरिरहेका छौँ। योभन्दा अगाडि अब आजभन्दा अगाडि चाहिँ तपाईँहरूले कहाँ कहाँ यो रिलिफहरू बाँड्नुभयो? हामीले योभन्दा अगाडि चाहिँ तल धोत्रे मिलिङ टी स्टेटमा चाहिँ हामीले बाँडिसक्यौँ र यहाँ तेस्रोपल्ट हो र हामी नेक्स्टमा यो हामी पेट्रोल पम्प साइट टार्गेट गरेर हामी त्यहाँनिर गर्नेछौँ। यो तपाईँहरूले आज जुन बाँड्नुभयो त्यहाँ सोसियल डिस्टेन्सेस है, सामाजिक दूरी कतिको पालन गर्नुभयो अनि उहाँहरूलाई कस्तो कस्तो यो कोरोना भाइरसबारे जागरुक गराउनु भयो? हजुर, हामीले यो सबै सोसियल डिस्टेन्स मेन्टेन गरेरै गराउँदैछु। हजुर हजुर, जतिजना पनि राहत ल्याउनु आउनुभएको छ उहाँहरूलाई हामीले सेनिटाइज पनि स्प्रे गरेर हामीले यो सामानहरू बाँडिरहेका छौँ। हजुर हजुर, हुन्छ हस् दिदी, धन्यवाद। हुन्छ, धन्यवाद।